चाहन्छु। जय मधेस। लहान हाम्रो लागि धेरै महत्त्वपूर्ण ठाउँ नै हो, किनभने संज्ञाता ल्याउने एउटा संज्ञाता ल्याउनमा भूमिका खेल्ने, आन्दोलन गर्ने, प्रथम शहीद हुने ठाउँ नै लहान हो। त्यसकारण प्रदेश सरकारले र खास गरेर जसपा पार्टीले सपनामा पनि लहानलाई भुलने छैन। यो कुरा म तपाईँलाई आज दोहोऱ्याउन चाहन्छु। योभन्दा पहिला पनि म एउटा ब्याङ्कको उद्घाटनको कार्यक्रममा आएका थिएँ, अनि त्यहाँ एक दुईवटा मसँग अस्पतालको सम्बन्धमा र बलान नदीको सम्बन्धमा पनि कुरा राख्नुभएका थिए यहाँका केही महानुभावहरूले, कि अस्पतालको जग्गा यहाँका उद्योगपतिज्यूले दिनुभएको हो तर नामाकरण भएको छैन, जबकि उहाँ यो हाम्रो संज्ञाता आउनुभन्दा अगाडि नै त्यो दान गर्नुभएको थियो जग्गा। र दलान नदीको बारेमा पनि म त्यहाँ मञ्चैबाट भनेर गएको थिएँ, म जाने बित्तिकै दलान नदीको नियन्त्रणको लागि बजेट र यो अस्पतालको नामाकरण गरिदिन्छु, र 15 दिनभित्रै मैले अस्पतालको नामाकरण पनि गरिदिएको हो, र दलान नदीको लागि त्यो जुन तटबन्ध छ त्यो पैसा पनि पठाइदिएको छु, यो पालि सम्पन्न पनि हुन्छ। र म हाम्रो अर्काजीलाई के भन्न चाहन्छु, नामाकरण त हामीले गरिदियौँ अस्पतालको, तर जबसम्म अस्पतालको नाममा जग्गा आउँदैन हामीले भवन बनाउन सक्दैनौँ। त्यसै कारण त्यो जग्गा अस्पतालको नाममा गरिदिएपछि म यो मधेसै प्रदेशमा एउटा सम्पन्न भए सुविधा सम्पन्न भएका राम्रा अस्पताल यसै सालको बजेटमा बजेट राखेर म निर्माण गरिदिन्छु, यो पनि प्रतिबद्धता आज तपाईँहरूको यही मञ्चबाट गर्न चाहन्छु। तर एक दुईवटा यहाँ हाम्रा साथीहरूले दुईवटा जिज्ञासा पनि राख्नुभएको छ प्रदेश सरकारको तर्फ, प्रदेश सरकारको लागि, जस्तै उद्योग व्यापारी उहाँ आफै भन्नुभयो कि म एउटा उद्योगी मान्छे, मेरो उद्योग अर्को प्रदेशमा छ, तर म उहाँले के विश्वास दिलाउन चाहन्छु, यो देशैमा सबभन्दा बढी उद्योग भएको प्रदेश मध्य प्रदेश नै हो, तर तपाईँ यो प्रदेशमा यहीँको बासी भएर किन उद्योग खोल्नु भएन उहाँलाई आज सुनेर चिन्ता पनि भयो। म तपाईँलाई र तपाईँसँग यो देशका सम्पूर्ण उद्योग व्यापारीलाई आह्वान गर्न चाहन्छु यहीँबाट, कि तपाईँहरू यो मध्य प्रदेशमा तपाईँले कुन ठाउँ मनपर्छ त्यहाँ उद्योग तपाईँ खोल्नुहोस्, तपाईँको मसँग सुरक्षाको व्यवस्था छैन सङ्घ सरकारको, तै पनि तपाईँको सुरक्षादेखि तपाईँको दुःख सुखमा 24 घन्टा सहयोग गर्ने प्रतिबद्धता म यहीँबाट दिन चाहन्छु। तपाईँले जुन ठाउँमा मन लाग्छ तपाईँ एकदम निफिर्की भएर उद्योग लगाउनुहोस् र अन्य साथीलाई पनि बोलाउनुहोस्, यो ठ्याक्कै बजेट बन्ने बेला पनि छ अहिले। व्यापारी उद्योगी व्यापारीलाई प्रदेश सरकारबाट के सुविधा चाहिएको छ म त्यो पनि त्यहाँ उल्लेख गरेर राखिदिन्छु। प्रदेश सरकारको 3-4 खास गरेर 3-4 काममा नै बढी निर्भर भएर काम गर्दैछ। एउटा सिँचाइ, जुन हाम्रो नेपाली काङ्ग्रेसका एकजना मित्रले भन्नुभयो सिँचाइको व्यवस्थापन, हामीले सिँचाइको व्यवस्थापनको लागि पनि बजेट निकालेकै पनि छौँ र आउने दिनमा प्रथम प्राथमिकता दिएर सिँचाइको व्यवस्थापन गर्छौँ। त्यसपछि स्वास्थ्य, शिक्षा त अधिकारै दिएको छैन प्रदेश सरकारलाई, त्यही पनि हामीले एउटा शिक्षा ऐन बनाएर शिक्षामा पनि बढी मात्रामा शिक्षामा पनि लगानी गर्छौँ। र अर्को पर्यटन, किनभने हाम्रो भारतबाट जोडिएका प्रदेश जो पनि 1,40,00,000 जनसङ्ख्याका देशबाट जोडिएका प्रदेश, हामी पर्यटन भित्र्याउन चाह्यौँ भने यो प्रदेशको लागि धेरै सुखद कुरा पनि हुन्छ। त्यसकारण पर्यटन के गर्दा हामी कहाँ भित्र्याउँछ त्यसप्रति पनि हामी ध्यान दिन्छौँ। र म हाम्रो यहाँ पर्यटन व्यवसायी या उद्योगपति साथीहरूसँग पनि विनम्र अनुरोध के छ, कि तपाईँहरू प्रदेश सरकारसँग समन्वय गर्नुहोस्, म पनि समन्वय गर्न तयार छु, कहाँ कहाँ कुन काम गर्दा पर्यटन भित्रिन्छ त्यसमा प्रदेश सरकारले लगानी गर्छ,
यो पनि भन्ने प्रतिबद्धता दिन चाहन्छु। हाम्रो सिरियाको सिडियो साहबले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, शान्ति सुरक्षाको लिएर, जस्तै आगो निभाउने गाडीको लिएर पनि कुरा राखिदिनुभयो। पहिले प्रदेश सरकारले दुईवटा त्यो दमकलको पनि टेन्डर निकालेको छ यही वर्ष। मैले त 6 महिना अगाडि नै भनेको थिएँ टेन्डर निकाल्नको लागि, तर परिस्थिति यस्तो आयो, ठ्याक्कै मैले मुख्यमन्त्री भएको 15 महिना भयो, 15 महिनामा 4 निर्वाचन आयो, राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाको उपनिर्वाचन, राज्यसभाको चुनाव, सबै चुनावमा पनि आचार संहिता लागिहाल्ने। त्यसपछि 3 गठबन्धनै चेन्ज भयो। गठबन्धन चेन्ज हुनुको मतलब ठ्याक्कै 1 महिना त्यो अब अर्को गठबन्धन ल्याउने, विश्वासको मत लिने त्यो प्रक्रियामा 1 महिनाभन्दा बढी लाग्छ। 15 महिनामा 4 निर्वाचन, 4 विश्वासको मत पनि लिनुपर्ने हो। र संजोग पनि यस्तो कि 4 प्रमुख सचिव पनि छ मेरो, समयमा सचिव पनि नहुने, काम गर्न यति कठिनाइ हुन्छ के भयो के भनौँ। तर अब ठ्याक्कै बजेट बन्ने बेला आएको छ, लहानलाई हामीले उच्च प्रतिष्ठामा राखेर लहानको जनतालाई यहाँ प्रदेशका गौरवका योजना के चाहियो, तपाईँहरू आपसमा समन्वय गरेर समन्वय समिति, नगरपालिका, हाम्रो प्रदेश सभा सदस्य लगायत सबैजना, हाम्रो उद्योगी व्यापारी समेत बसेर छलफल गर्नु, अनि मलाई भन्नुहोस् कि लहानको लागि प्रदेश सरकारबाट स्पेसल यो काम गर्दा हामी गौरवको योजना महसुस गर्छौँ। म यो पालिको बजेटमा तपाईँको लहानको लागि गौरवको योजना राखिदिन्छु। शहीदको कुरा आयो, अरूप मेयरजीले भन्नुभयो, हामीले त तपाईँ शहीद चौकको कुरा गर्नुभयो, हामीले त शहीद सङ्ग्रहालयको लागि 3 रुपियाँ छुट्या दिएका छौँ, त 3 छुट्याउनुको मतलब त्यो 3 रहेन उपमेयर साहेब, त्यो 3 तपाईँ जग्गा प्राप्ति गर्नुहोस्, त्यो डिपिआर हुन्छ, डिपिआर तपाईँ 25 बनाएपछि यो 3 अर्थ जान्छ, सुरक्षा सुनिश्चित गरेर आउँछ र 25 काम हुन्छ। त्यसै कारण यो प्रदेशमा शहीद सङ्ग्रहालय पनि एउटा गौरवको रूपमा सबभन्दा ठुलो बनाउनुहोस्, त्यो मधेस प्रदेश सरकारले तपाईँले बजेट छुट दिइदिन्छ, यो पनि प्रतिबद्धता दिन चाहन्छु। र अब अन्तमा बेटी बचाऊ बेटी पढाऊको पनि कुरा हाम्रो एकजना मित्रले आउनुभएको थियो कि साइकल वितरण भएन, बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अहिले पनि सञ्चालनमा छन्, छोरी बिमा अहिले पनि हुँदैछ, साइकल वितरण अख्तियारमा मुद्दा लागिसकेपछि प्रदेश सरकारले छोडिसकेको थियो, त्यो मुद्दा पनि अब फर्चआउट भइसक्यो। आउने बजेटमा त्यो साइकल वितरणको कार्यक्रम पनि हामी राख्छौँ र प्रत्येक हाई स्कुलमा यो प्रदेशका टोटल हाई स्कुलमा 8 पढ्ने छोरीहरूलाई साइकल वितरण गरिन्छ। र महिलाको सवालमा म के भन्न चाहन्छु, प्रदेश सरकारले यो दुनियाँमा सबभन्दा बढी अधिकार प्रदेश सरकारले दिएको छ कानुन बनाएर, फेरि प्रदेश सरकारको सरकारी नोकरीमा 50% अनिवार्य महिलाको सुरक्षित गरेको छ, जुन कहीँ पनि कानुन छैन एउटा मधेस प्रदेश बाहे, जुन कानुन हामीले बनाइसकेको छौँ। अहिले लोकसेवा आयोगले विज्ञापन पनि निकाल्छन्, त्यसमा 50% महिला अनिवार्य रूपले लोकसभाबाट पास गरेर काम पनि गरिरहेका छौँ, त्यसकारण हामीले महिलालाई अग्र स्थानमा राखेका छौँ। अब यही कुरा राख्दै अब फेरि जुन तपाईँहरूले कार्यक्रम राख्नुभयो, त्यो कार्यक्रममा खास गरेर यहाँ लहान उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आर्थिक रूपले लहान नगरपालिकाले जुन सपोर्ट गर्नुभएको छ, नगरपालिकालाई